नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। ग्लोबल आईबी बैंक सबैका लागि बैंक। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको छ। लक्ष्मी पूजाको दिन बिहिबार साँझ 6:25 बजे पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत वर्षको 26 कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पिक डिमान्ड 1438 मेगावाट थियो। लक्ष्मी पूजा हिजो बिहिबार मनाइएको हो। शिक्षा सेवी चैतन्य शर्माको 73 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि नसा सम्बन्धी र अक्सिजन मात्रा कम हुने समस्याबाट पीडित शर्माको बिहिबार दिउँसो ओम अस्पतालमा उपचारका क्रममा निधन भएको डाक्टर देवराज अरियालले जानकारी दिएका छन्। उनको शनिबार बिहान 9 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। शर्मा त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापक थिए। घर जग्गा कारोबारीलाई व्रतकार मुद्दामा फसाउँछ भन्दै धम्की दिने इन्स्पेक्टर विनु साई अझै पक्राउ परेकी छैनन्। भैँसेपाटीमा घर जग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको घटनाबारे अनुसन्धान गर्न जिल्ला अदालत ललितपुरले उनलाई पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अदालतले पक्राउ पुर्जिदिएको झन्डै 1 महिना पुगिसक्दा पनि साहीलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा सुरक्षा व्यवस्था कडा पारिएको र पटकाजन्य वस्तु आयातमा रोक लगाएको भनी पनि सारैतिर पटका पड्किएको आवाज सुनिराखिएको छ। सुरक्षा निकायको कडा निगरानीका बीच पटका पड्किने क्रम भने यो तिहारमा पनि रोकिएन। काठमाडौँका मुख्य मार्गभन्दा अलि भित्री तथा काठमाडौँ क्षेत्रमा अत्याधिक रूपमा पटका पड्किएका छन्। नेपाल प्रहरीले भने पटका तथा विस्फोटक पदार्थ नियन्त्रणमा उपत्यकाका 10 वटै नाकामा सुरक्षा निगरानी बढाइएको तथा विभिन्न क्षेत्रमा जाँच अभियान तीव्र भइरहेको दावी गरेको छ। यस वर्ष तिहारमा भाइ मसलाको मूल्य करिब 30% वृद्धि भएको छ। काठमाडौँमा भाइ मसलाको व्यापार गर्दै आएका व्यापारी र खरिदका लागि पुगेका ग्राहकहरूले गत वर्षभन्दा यस वर्ष भाइ मसलाको मूल्य बढेको बताएका हुन्। गत असोजमा आएको बाढी र पहिरोले पनि यस वर्ष भाइ मसलाको मूल्य करिब 30% बढ्न गएको व्यापारीको अनुमान छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको बाधक तत्त्व कम्युनिस्ट पार्टीभित्र बढ्दै गएको भ्रष्टीकरण रहेको बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा उनले भ्रष्टीकरण अन्त्य नभएसम्म मुलुकमा विकास तथा जनताको समस्या समाधान हुन नसक्ने बताएका हुन्। युट्युबमा 17 वटा रुसी मिडिया आउटलेटहरूलाई प्रतिबन्ध लगाइएको कारण रुसले युट्युबको मातृ कम्पनी गुगललाई $10 बिलियन जरिवाना गराएको छ। उक्त जरिवानाको रकम विश्वको सम्पूर्ण कुल ग्रास्त उत्पादनभन्दा बढी हुन आउँछ। आरबिसीको रिपोर्ट अनुसार गुगललाई लगाइएको जरिवाना युट्युबमा 17 वटा रुसी मिडिया च्यानलहरूको सामग्रीमा प्रतिबन्ध लगाउनुसँग सम्बन्धित छ। द हङकङ सुपर सिक्सेस प्रतियोगिताको पहिलो खेलमा नेपालले इङ्ल्यान्डमाथि 6 विकेटको शानदार जित हासिल गरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 4.2 ओभरमा बिना विकेटको क्षतिमा पुरा गरेको हो। बलिङमा नेपालका प्रतीश जोशीले सर्वाधिक 2 विकेट लिएका थिए। नेपालले अब दोस्रो खेल अस्ट्रेलियासँग खेल्नेछ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट घाइते अवस्थामा एक विदेशी पर्यटकको उद्धार गरिएको छ। सोलुखुम्बुको पासाङ लामा गाउँपालिका 4 खुम्बालामा लडेर घाइते भएका जापानिज नागरिक 58 वर्षीयको उद्धार गरेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। र पाकिस्तानको पश्चिम क्षेत्रमा पोलियो खोप लगाउनेहरूको सुरक्षामा खटिएका प्रहरीलाई लक्षित गरी गरिएको बम विस्फोटमा परि 5 बालबालिकासहित 7 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बलुचिस्तान प्रान्तको मस्टुङ सहरमा राष्ट्रव्यापी खोप अभियानमा सहभागी स्वास्थ्यकर्मीको सुरक्षाका लागि भ्यानमा यात्रा गरिरहेका अधिकारीहरूलाई लक्षित गरी बम विस्फोट गराइएको प्रहरीले जनाएको छ। हस्त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।